नमस्कार कार्यक्रम प्लेटफर्ममा यहाँहरुलाई स्वागत छ नेपाल टेलिभिजनबाट आइरहेको यो कार्यक्रम प्लेटफर्ममा तपाईहरुको शैक्षिक गन्तव्यका बारेमा विविध जानकारीहरु हामी प्रस्तुत गर्ने गरिरहेका छौं र आज हामीहरुले तपाईहरुलाई विविध जानकारीहरु गराउँदै छौं त्यसमा विशेष गरी एसएलसी पास भएका विद्यार्थीहरुले कस्तो कलेज छान्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा भारत अध्ययनार्थ जान चाहने विद्यार्थीहरुलाई लक्षित गरेर सामग्री तयार पारेका छौं कार्यक्रमको पहिलो प्रस्तुतिमा हामीहरु जानकारी गराउँदै छौं अरनीको इन्टरनेशनल एकेडेमी हायर सेकेन्डरी स्कुलको बारेमा जानकारी एसएलसी दिएर बसेका विद्यार्थी हाल कुन कलेज पढ्ने भनी कलेज कलेज चाहिरहेका छन् भने कलेजहरू विद्यार्थीहरूको इन्ट्रान्स एक्जाम वर्णा छनौट तथा विद्यार्थी अभिमुखीकरण कार्यक्रममा लागि परेका छन् गुणस्तरीय शिक्षाको प्रतिबद्धताका साथ अरनीको इन्टरनेसनल एकेडेमी तालसिखेल सादो बाटो ललितपुरमा अवस्थित यस शैक्षिक संस्थाले गुणस्तरीय शिक्षाका लागि आवश्यक यथेष्ट भौतिक पूर्वाधार तयार पारेको छ अरनीको स्कुलको नामले चाहिँ 2030 सालमै स्थापित भएको एउटा स्कुल हो र अहिले विगत चार वर्षदेखि चाहिँ यसले प्लस टू लेभलमा पनि क्लासहरू सञ्चालन गर्दै आएको थियो र बिचमा चाहिँ अब नयाँ अर्को म्यानेजमेन्टले चलाइरहनु भएको थियो अहिले हामी नयाँ म्यानेजमेन्ट यो काठमाडौँ भ्यालीमा विभिन्न संस्थाहरू चलाइसकेको शैक्षिक संस्थाहरू चलाइसकेका साथीहरू मिलेर टोटल्ली एकाडेमिक साथीहरू मिलेर यो संस्था अहिले हामीले चलाउन लागेका छौँ अन्डर न्यू म्यानेजमेन्ट भनेर र यो संस्थामा चाहिँ हामीले अहिले नयाँ कुराहरू केही इम्प्लिमेन्ट गर्न खोज्दैछौँ जस्तो अब यो 21 औँ शताब्दीलाई चाहिने जुन इलेक्ट्रोनिक मिडियाबाट क्लासहरू सञ्चालन गर्ने प्रोजेक्टरबाट गर्ने हामीले एउटा सोच बनाएका छौँ र मल्टिमिडिया ल्याब पनि बनाउँदैछौँ यसले गर्दा बच्चाहरूलाई एउटा बुकिस नलेज मात्रै नभइकन उनीहरूले चाहिँ अब यो आफूलाई अप टु डेटेड गरेर इलेक्ट्रोनिक मिडियाहरू पनि युज गरेर कसरी जाने भन्ने कुराहरू सिक्छ जसले गर्दा भोलि एब्रोडमा जाँदाखेरि पनि बच्चाहरूले जेरो लेभलबाटै सुरु नगरिकन हामीले जानिसकेका कुराहरू भयो भन्ने कुरा इजिली लिन्छन् नम्बर एक नम्बर टूमा हामीले यहाँ यस संस्थामा अर्को कुरा भनेको टिचिङ फ्याकल्टी अलिकति स्ट्रङ टिचिङ फ्याकल्टी राखेका छौँ किन शैक्षिक संस्था भनिसकेपछि त्यहाँको मुटु भनेकै टिचिङ फ्याकल्टी नै हुन्छ वेल एक्सपिरियन्स टिचर्सहरू हुनुहुन्छ विभिन्न कलेजहरूमा पढाइसक्नुभएका जसले गुणस्तरीय शिक्षा प्रदान गर्नुहुन्छ सन् 2010 स्थापित अरनीको इन्टरनेसनल एकाडेमी हायर सेकेन्डरी स्कुलले हाल उच्च माध्यमिक शिक्षा परिषदको मातहतमा रही प्लस टू इन साइन्स म्यानेजमेन्ट एन्ड ह्युमेनिटिज प्रोग्रामहरू सञ्चालनमा ल्याएको छ शैक्षिक क्षेत्रमा दशकौँ भिजेका दक्ष जनशक्तिको नेतृत्वमा सञ्चालित यस अरनीको इन्टरनेसनल एकेडेमी हायर सेकेन्डरी स्कुलले गुणस्तरीय शिक्षाका लागि आवश्यक सम्पूर्ण भौतिक पूर्वाधारका लागि छुट्टा छुट्टै भवन यहाँ विद्यमान छन् ल्याब लाइब्रेरी अडिटोरियम स्पोर्ट्स लगायतका सपोर्टिभ इन्भाइरोमेन्टले विद्यार्थीहरूको सिकाइमा अझ व्यावहारिकता ल्याएको छ आदरणीय अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो अहिले मैले भनेका कुराहरू जस्तो कलेजको इन्भाइरोमेन्ट कलेजमा अनुशासन के छ र टिचिङ फ्याकल्टीहरू के छ कम्तीमा पनि यी कुराहरूलाई विचार गरेर अर्को कुराहरू नसुनिकन अनि राइट छ भन्ने कुराहरू भएर त्यसलाई निर्कल गरेर मात्रै भर्ना गर्नु हुनको लागि म अनुरोध गर्दछु फिल्ड भिजिट प्रोजेक्ट वर्क इन्डस्ट्रियल भिजिट लगायतका को करिकुलर एक्टिभिटिज र एक्स्ट्रा करिकुलर एक्टिभिटिजले अरनीको इन्टरनेसनल एकेडेमी हायर सेकेन्डरी स्कुललाई उपत्यकाको स्तरीय कलेजको रूपमा चिनाएको छ अरनीको इन्टरनेसनल एकेडेमीले विद्यार्थी अभिभावक र शिक्षकहरूको बीचको कम्युनिकेसनलाई मध्यनजर गर्दै कक्षा कोठामा सिसिटिभी परीक्षा फल अभिभावकहरूले देश विदेश जहाँ कहीँ बसी हेर्न सकिने व्यवस्था मिलाएको छ विद्यार्थीहरूको प्रगति विवरण वेबसाइटमा निरन्तर अपलोड गरी अभिभावक र स्कुलको बीचको दूरी कम गरेको छ अरनीको इन्टरनेसनल एकेडेमीले शैक्षिक गुणस्तरीयतालाई मध्यनजर गर्दै आफ्नो यथेष्ट भौतिक पूर्वाधारको तर्जुमा गरेको छ गुणस्तरीय शिक्षा प्रदानका लागि अरनीको इन्टरनेसनल एकेडेमीमा एडमिनिस्ट्रेसन ब्लक लाइब्रेरी ब्लक एकेडेमिक ब्लक छुट्टा छुट्टै पूर्वाधार विद्यमान छन् थप जानकारीका लागि अरनीको इन्टरनेसनल एकेडेमी हायर सेकेन्डरी स्कुल तालसिखेल सादो बाटो ललितपुर टेलिफोन 5529905